दर्शकवृन्द, तपाईँलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। कार्यक्रम सम्वार्तामा हामीले फरक विषय र फरक प्रसङ्गका बारेमा कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आज हामीले सोह्र श्राद्धमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ वाल्मीकि क्याम्पसका उप प्राध्यापक केशव शरण अर्याल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार ऋषिराम सर, ऋषिराम सर लगायत यस टेलिभिजनका सबै टिमलाई, सबैलाई नमस्कार छ, धन्यवाद छ। यो सोह्र श्राद्ध के हो खास? सोह्र श्राद्ध भनेको सोह्रवटा तिथिका आधारमा सोह्र श्राद्ध भनिएको हो। सोह्र भनेको तिथि, त्यो तिथि दुई प्रकारको मान्ने गरिएको छ। पहिलो कुरो त आज जस्तो पूर्णिमा हो, आज पूर्णिमा समेत तिथि पन्ध्रवटा हुन्छन् स्वाभाविक रूपमा। हजुरहरूले पात्रामा देख्नुहुन्छ एकदेखि पन्ध्र लेखेको हुन्छ, अनि फेरि कहीँ तिस लेखेको हुन्छ। एकदेखि पन्ध्र भनेको प्रतिपदादेखि पूर्णिमासम्म, फेरि तिस लेखेको भनेको सोह्र सत्र अठार हुँदै तिस भनेको अर्को प्रतिपदादेखि औँसीसम्म। त्यो सोह्र सत्र लेख्ने चलन छैन, लेख्न पल्लोमा पनि एक दुई तिनै लेखिन्छ। पात्रोमा देख्नुहुन्छ एक दुई तिन गर्दै हजुर जब चौध पुग्नुहुन्छ अनि पन्ध्र नलेखेर तिस लेखेको हुन्छ औँसीका लागि, पूर्णिमाका लागि पन्ध्र, अमावस्याका लागि तिस। भन्नुको अर्थ के हो भने एकदेखि तिससम्म समग्रमा हेर्दा त तिसवटा तिथि भए त्यसरी, तर प्रतिपदा द्वितीय तृतीय चतुर्थी त दोहोरिन्छन्, तिनै हुन्। भनेपछि प्रतिपदादेखि चतुर्थीसम्म चौधवटा भए, एउटा पूर्णिमा एउटा अमावस्या गर्दा सोह्रवटा भए यसरी। अब यो सोह्र श्राद्ध भनिन्छ नि, सोह्र तिथि, सोह्र तिथिलाई लिएर सोह्र श्राद्ध भनियो। सोह्र तिथि कुन कुन हुन् त भन्दा प्रतिपदादेखि अमावस्यासम्म पन्ध्रवटा भए, त्यसपछि एउटा बाँकी रह्यो पूर्णिमा, जस्तो आज पूर्णिमा हो। यो पूर्णिमा समेत लिएर सोह्र भयो एउटा पक्ष छ। कसैले भन्छन् पूर्णिमालाई गर्ने होइन, अमावस्याको भोलिपल्ट जुन मातामह श्राद्ध भन्ने गरिन्छ त्यो प्रतिपदा हो, त्यसलाई गर्ने हो, त्यसरी सोह्र लिने एउटा पक्ष छ। जे होस्, जुनसुकै पक्षलाई भए तापनि सोह्रवटा श्राद्ध, सोह्रवटा तिथि, एकदेखि पन्ध्रसम्म अथवा एकदेखि तिस भन्नुहोस्, जे भन्नुहोस्, प्रतिपदादेखि अमावस्यासम्म र अर्को पूर्णिमा, त्यो पूर्णिमालाई पूर्णिमा मान्ने कि प्रतिपदाको आधारमा मान्ने भन्ने कुरा छुट्टै पक्षको भयो। जे होस्, तिस पन्ध्र सोह्रवटा तिथि भएको हुनाले सोह्र श्राद्ध भनियो, त्यही आधारमा मानिएको। अब अर्को कुरा के छ भन्नुहुन्छ भने, यो सोह्र श्राद्ध यतिखेर किन, यो सोह्र श्राद्ध हो के? अहिले त सामान्य परिचय मात्रै दिएँ, अब यसको अलि विशेष कुरा के छ भन्नुहुन्छ भने, हामीले वेदलाई प्रमुख मान्छौँ। वेदलाई, वेद पनि एउटा छैनन्, चारवटा छन्। ऋग्वेददेखि, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद हजुरहरूले जान्नुभएकै छ, कतिपयले सुन्नुभयो होला, कतिपयले नसुन्नुभयो होला। ती चारवटा वेदका शाखा धेरै छन्। शाखा भनेर कसरी बुझ्ने भने, अहिले सम्प्रदाय, सम्प्रदाय भन्न त मिल्दैन, शाखा इजकल टु सम्प्रदाय, समानान्तर शब्द भन्ने त होइन। अहिले एक खालको सानो सानो विभाग जस्तो भनेर बुझ्नु, शाखा भनेको हाँगा भयो। समग्र वेद एउटा वृक्ष हो, त्यसका शाखा भनेको, शाखा शब्द संस्कृतमा हाँगालाई शाखा भनिन्छ। यो चार वेदका आफ्ना आफ्ना, ऋग्वेदका केही शाखा, यजुर्वेदका केही शाखा, सामवेदका केही शाखा, अथर्ववेदका केही शाखा, एघार सय एकतिस शाखा थिए रे भनेर हामीले शास्त्रमा पढ्न पाउँछौँ। यद्यपि आज ती शाखा सबै छैनन्, अहिले केही शाखा छन्, चौध पन्ध्रवटा शाखामा अध्ययन अध्यापन राम्रैसँग हुन्छ। त्यसमध्ये, ती शाखामध्ये, पहिलो कुरो त वेदमध्ये हामी कुन वेदका हौँ भने यजुर्वेदका हौँ। यजुर्वेद दुई भागमा छ, एउटा शुक्ल यजुर्वेद, एउटा कृष्ण यजुर्वेद, अहिले अत्यन्त प्रचलित जानेको बुझेको। शुक्ल यजुर्वेदका पनि चौध पन्ध्रवटा शाखा मानिएको छ। ती चौध पन्ध्रवटा शाखामध्ये, अहिले मानिएको चौध पन्ध्रवटा शाखामध्ये हामी बाजसनेय माध्यन्दिनीय शाखा अन्तर्गतका हौँ, यानि कि हामी उत्तर भारत र नेपालका लगभग सबै ब्राह्मणहरू यही शाखा अन्तर्गतका हौँ। यो शाखामा जुन जुन सिस्टम हामीलाई धर्म कर्मसँग सिस्टम बताएको छ त्यो हामीले मान्ने हो। ऋग्वेदी व्यक्ति छ र आफ्नो शाखाको, ऋग्वेद भनेर मात्रै हुँदैन, ऋग्वेदमा नि धेरै शाखा छन्, कुन शाखाको मान्छे हो, यानि कि कुन शाखाको ब्राह्मण हो, कुन शाखाको व्यक्ति हो, र आफ्नो शाखामा के भनेको छ त्यसलाई आधार मानेर अगाडि बढ्ने हो। अब हामीले सबैभन्दा पहिला कसलाई मान्नु पर्यो, शुक्ल यजुर्वेदलाई मान्नु पर्यो। शुक्ल यजुर्वेद
को जुन वाजसनीय माध्यन्दिनीय शाखा भनियो त्यसलाई मान्दा शुक्ल यजुर्वेदको पहिलो संहिता संहितापछि यद्यपि वेद त अब संहिता ब्राह्मण लाई मन्त्र ब्राह्मण वेद नामधेयम भनिन्छ यो अलि अलि विस्तार मैले यसलाई अलिकति ऐतिहासिक रूपमा अथवा यसलाई के रहेछ त भनेर बुझाउन अलि व्याख्या गर्न खोजेँ त्यो उपनिषद अनि आरण्यक यिनैभित्र आउँछन् यसलाई चार भाग लगाइराख्नु त पर्दैन तर चार भाग लगाउने चलन छ ब्राह्मण अन्तर्गत हाम्रो ब्राह्मण अन्तर्गत एउटा शतपथ ब्राह्मण नामको ब्राह्मण छ ब्राह्मण भनेको व्यक्ति ब्राह्मण भनेको होइन त्यो ग्रन्थको नाम हो ब्राह्मण त्यो नपुंसक लिङ्गमा ब्राह्मणम छ हामी ब्राह्मण पुंलिङ्गमा हुन्छौँ ब्राह्मण भनेको हामी व्यक्ति यानि कि जातिवाचक भयो अर्को ब्राह्मणम भनेको त्यो ग्रन्थवाचक भयो जसको नाम शतपथ ब्राह्मण हो त्यो शतपथ ब्राह्मणमा यज्ञ यागादिका बारेमा मन्त्रमा यज्ञ यागादि सरस्वती थाहा हुँदैन शतपथ ब्राह्मण मुख्यतः यज्ञ यागादिका बारेमा व्याख्या गर्छ र त्यसमा अलि स्पष्ट नभनिएका अलिक नबुझिएका केही केही अलिकति भनेका केही केही सङ्केत मात्रै गरेका कुरालाई अर्को दुईटा चिजले हामीलाई बताउँछन् श्रौत सूत्र र गृहसूत्र भन्ने ग्रन्थ हुन्छन् त्यो श्रौत सूत्र र गृहसूत्र कात्यायन श्रौत सूत्र हाम्रो सूत्र हो सूत्र भनेको नि ग्रन्थ हो है यहाँ जस्तै शतपथ ब्राह्मण ग्रन्थ हो यो सूत्र भनेको नि ग्रन्थ नै हो त्यो सूत्रको नाम कात्यायन श्रौत सूत्र कात्यायन श्रौत सूत्रले के गर्दछ भने श्रौत यज्ञका बारेमा ठुल्ठुला यज्ञ वैदिक ठुला यज्ञका बारेमा व्याख्या गर्दछ त्यसपछि हो पारस्कर गृहसूत्र त्यो गृह भनेको हामीले घरमा गर्ने हाम्रा दैनिक गरिने जुन क्रियाकलाप श्राद्धको कुरा गर्नुहोला मरे मर्दा पर्दा गर्ने कुरा गर्नुहोला अरू पूजा आजादीका कुरा होलान् ती सबै बताउने हाम्रो आधार भनेको पारस्कर गृहसूत्र हो त्योभन्दा माथि शतपथ ब्राह्मण भयो त्यो शतपथ ब्राह्मणभन्दा माथि मन्त्र भयो मन्त्रमा यज्ञ यागादिका बारेमा हामीले पाउँदैनौँ सरस्वती सिधा सिधा सङ्केत पाउँछौँ पाउँदै पाउँदैनौँ भन्न खोजेको होइन सङ्केत पाउँछौँ सूचना पाउँछौँ केही न केही भनिएको हुन्छ त्यसबाट हामीले यज्ञ बुझ्न सक्दैनौँ यज्ञ बुझ्न हामी अलिकति कहाँ आउनु पर्यो यज्ञात्मक व्याख्या गर्ने जुन शतपथ ब्राह्मण हो त्यहाँ आउनु पर्यो अब त्यसमा पनि पुरै बुझ्छौँ भन्ने होइन अझ तल झर्दा श्रौत सूत्र र गृहसूत्र यसले दुई भाग लियो एउटा श्रौत यज्ञ भनेको श्रुति अब यो ठुलो यज्ञ अहिलेलाई ठुलो यज्ञ मात्रै भनौँ श्रौत यज्ञ भनेको के हो भनेर त्यसलाई बुझाउन गाह्रो छ अहिले केही समयमा मात्रै ठुलो यज्ञ अलि विशाल यज्ञ भन्ने मात्रै बुझौँ अहिलेलाई त्यति यद्यपि त्यो विशाल भन्ने मात्रै सबै कुरा त्यसरी बुझेर त हुँदैन तैपनि हामीले गर्ने गरेको हामीले बुझ्ने गरेको श्राद्ध आदि इत्यादिका कुराको आधार भनेको पारस्कर गृहसूत्र हो पारस्कर गृहसूत्रमा के लेखिएको छ भने अपर पक्षे श्राद्धम कुर्वित भनेर एउटा वाक्य आउँछ पारस्कर गृहसूत्रको परिशिष्टमा एउटा श्राद्ध कल्पसूत्र भन्ने छ त्यसमा अपर पक्षमा श्राद्ध गर भन्ने छ यो अपर पक्ष भनेको के हो भने दुईटा पक्ष भने मैले अघि नै भनेको छु एउटा शुक्ल पक्ष एउटा कृष्ण पक्ष शुक्ल पक्षलाई पहिलो पक्ष भनियो कृष्ण पक्षलाई दोस्रो पक्ष भनियो दोस्रो पक्षमा श्राद्ध गर 15 दिन श्राद्ध गर अब त्यहाँ 15 दिन त सक्दैन मान्छेले एक दिन कुनै दिन मिलाएर गर महिनाको एकपटक गर प्रत्येक महिनाको एकपटक श्राद्ध गर्न त मान्छेलाई गाह्रो हुन्छ सक्दैन अब विकल्प दिए अरू त्यसपछि स्मृतिहरू पुराणहरू आदि इत्यादि त्यसका चाहिने व्याख्यात्मक ग्रन्थहरू त्यहाँ अस्पष्ट भएका कुराहरूलाई स्पष्ट पार्ने कुरा व्याख्या नगरिएका विषयलाई व्याख्या गर्ने पक्षका कुराहरू स्मृतिमा आउँछन् पुराणमा आउँछन् ती स्मृति पुराणहरूले हामीलाई के बतायो भने प्रत्येक महिनामा गर्न तिमीलाई गाह्रो छ भने श्राद्ध वर्षको 3 पटक गर भन्ने एउटा विकल्प छ वर्षको 3 पटक पनि त गाह्रो हुन्छ नि त्यसो भए वर्षको 1 पटक गर कहिले गर त भन्दा आश्विन कृष्ण पक्षमा गर यो हो पितृपक्ष त्यहाँबाट त्यसलाई अलिकति सानो बनाउँदै बनाउँदै अथवा व्याख्या गर्दा गर्दै अथवा सहजीकरण सरलीकरण गर्दै गर्दै त्यहाँसम्म आइपुग्यो पितृपक्ष भनेर जुन हामीले आश्विन कृष्ण पक्षलाई भन्छौँ त्यो बेलामा गर अब त्यो बेलामा कति गर त सके 16 दिन गर 16 दिन गर्न गर सक्दैनौ जुन तिथि मरेको तिथि हो यानि कि सरेको तिथि हो मरेको भन्नुभन्दा नि सरेको भन्न रुचाउँछु म आत्मालाई हामीले नित्य मान्दछौँ न जायते म्रियते वा कदाचिन नायम भूत्वा भवितवान भूय न यो जन्मेको थियो न मर्दछ यानि कि यो अज हो अज भनेको न जन्मेको ज भनेको जन्मेको जायते इति ज न ज
इति अज अज भनेको नजन्मेको यो अनादि हो अनन्त हो त्यसो त मरेको नभनौँ सरेको भनौँ त्यही पनि हाम्रो चलनमा मरेको भन्ने छ एउटा शरीरबाट अर्को शरीरमा गएको अब नगएको शरीर त छोड्दछ कस्तो शरीर पाउँछ के गर्छ कस्तो गर्छ भड्किन्छ कि सिधै स्वर्ग जाने हो कि अरू चाहिँ एकदम दुःखदायी शरीर पाउने हो कि फेरि मान्छे हुने हो कि त्यही छुट्टै पक्ष भए धेरै 84 योनिका कुराहरूलान् के होलान् जेसुकै होस् हामी त्यतातिर नजाउँ अहिले हाम्रो पक्ष के हो भने कुन दिन गर्ने त भन्दा जुन दिन मरेको हो त्यो दिन गर्ने भनेर प्रति महिनामा गर्ने जुन व्यवस्था हो पहिलो व्यवस्था प्रति महिनाको कुनमा कृष्ण पक्षमा गर्ने विशेषतः अमावस्यामा गर्ने त्यसमा पनि अझै अमावस्यालाई पितृहरूको तिथि भनिन्छ विशेष मानिन्छ औँसीलाई सके अलि धेरै गर्नु नभए अमावस्यामा गर्नु अब त्यो महिना महिना गर्न सकिएन के गर्ने वर्षको तीन पटक गर्ने तीन पटक पनि गर्न सकिएन के गर्ने भन्दा वर्षको एक पटक पितृपक्षमा पितृपक्ष भनेको आश्विनी कृष्ण पक्षलाई अझै व्याख्या गर्दा जब कन्यामा सूर्य जान्छन् कन्या राशिमा सूर्य जान्छन् अब अहिले त कन्या राशिमा गइसकेका छैनन् भोलिबाट सुरु हो के गर्ने त भन्दा त्यो भरिमा कन्या राशिमा गए हुन्छ 15 दिन छुन्छ नि हामीसँग टोटली 16 दिन भनौँ या 15 दिन भनौँ त्यो भरिमा कृष्ण कन्या राशिमा गए हुन्छ अलि दिन यो जब महिना फेरिन्छ त्यसपछि कन्या राशिमा सूर्य गएको बेलामा अर्थात् आश्विन कृष्ण पक्षमा श्राद्ध गर्नु सक्नुहुन्छ 16 दिन गर्नु सकिँदैन आफ्नो तिथिका दिन गर्नु आफ्नो तिथि भन्न खोजेको आफ्नो बाउबाजेको तिथिका पिताजीको तिथिका दिन गर्नु र चतुर्दशीमा श्राद्ध नगर्नु चतुर्दशीमा श्राद्ध किन नगर्नु भने चतुर्दशीमा एक्सिडेन्ट परेका भन्छन् दुर्घटना आदि इत्यादि आत्महत्या आदि इत्यादि गरेकालाई छुट्याइएको एउटा त्यो परम्परा त्यो सिद्धान्त छ त्यसो हुँदा त्यो दिन नगर्नु मघा पर्यो भने कसैले गर्ने भन्छन् कसैले नगर्ने भन्छन् यसरी श्राद्ध हामीले प्रति महिना गर्ने श्राद्ध लाई तिन महिना सार्दै तिन महिना पनि गाह्रो भइसकेपछि यो पितृपक्षमा ल्याएर पितृपक्षमा नि सके 16 दिन गर नसक्दैनौ भने एक दिन गर भनेर पितृलाई सम्झ श्राद्ध भनेको के हो त श्रद्धया दीयते यत्तत् श्राद्धमित्य विधीयते श्रद्धासँग आफ्ना पितृहरूलाई सम्झने श्रद्धासँग आफ्नो पितृहरूलाई केही दिने दान दिने उहाँहरूलाई प्राप्त होस् राम्रो होस् आत्माले शान्ति प्राप्त गरोस् भनेर दिने हो अब यहाँ प्रश्न आउँछ आत्माले शान्ति प्राप्त गरोस् भन्दै गर्दा अशान्त भएकै छैन मुक्ति प्राप्त भइसकेको छ अशान्त अवस्थामा भएको अथवा दुःख पाएको आत्मा भए पो शान्ति प्राप्त गरोस् भन्ने हो मुक्त छ भौतिक शरीरै नभएपछि त भौतिक त्यसपछि कतिपयको जिज्ञासा के रहन्छ भने भौतिक शरीर छैन होइन भौतिक शरीर लगेर हामीले अब आफ्नो अन्त्येष्टि गर्ने तरिका र प्रक्रिया अनुसार भौतिक शरीर नष्ट गरिन्छ होइन अब त्यो गरिसकेपछि त त्यो आत्मा कहाँ जान्छ के हुन्छ भन्ने कुराको के मतलब हो र भन्ने खालको पनि एउटा जिज्ञासा कतिपयले राखेको पाइन्छ कि त्यो ठिक हो यो यो अवस्था जिज्ञासा उत्तम हो हजुरले राम्रो प्रश्न गर्नुभयो त्यो स्वाभाविक कुरा हो हामीले के देख्छौँ जे देख्छौँ त्यति भन्छौँ यो शरीर दर्शन शास्त्रमा गुरु मैले थोरै जोडे अब बाचुन्जेल केही गरेनौ होइन छ नि त जिउँदो हुँदासम्म केही गरेनौ यो मरेपछि यो श्राद्ध गर्ने यो नौटङ्की किन गर्छौ तिमीले तिम्रा बाबामालाई के गरेका थियौ त हामीले देखेका छौ भन्ने तरिकाले कतिपयले भनिदिएको पनि पाइन्छ यो भन्नु पनि स्वाभाविक हो किन स्वाभाविक हो भने दुईटा कुरा है बाँचुन्जेल केही नगर्ने मरेपछि श्राद्ध गर्ने भनेको त होइन नि शास्त्रले त बाँचुन्जेल पनि आफ्नो कर्तव्य गर उहाँले जन्माउनु भयो पाल्नु भयो हुर्काउनु भयो पढाउनु भयो लेखाउनु भयो बाउ आमा पितृहरूले भन्नुहोस् उहाँ अशक्त भए सक्तै हुँदा पनि गर्नुहोस् अशक्त भए झन् धेरै गर्नुहोस् जब उहाँले यो शरीर छोडेर जानुहुन्छ त्यसपछि पनि नभुल्नु भने हो शास्त्रले त शास्त्रले बाँचिन्जेल केही गर्न पर्दैन मरेपछि पनि मात्रै गर्ने हो भन्न खोजेको त होइन नि तर हामीले के बुझ्यौँ भने बाँचिन्जेल गरेनौँ अनि हामी कस्ता छट्टु भयौँ भने बाँचुन्जेल नगरिसकेपछि बाँचुन्जेल त गरेनौ गरिन गरिन किन गर्ने अथवा अर्काले बाँचुन्जेल केही गरिनस् अब गरेर के फाइदा त्यो त भन्ने नै भयो बाँचुन्जेल पनि कर्तव्य गर्नु पर्यो मरिसकेपछि मर्ने कुरा अघि मैले निवेदन गरिहालेँ यो दार्शनिक रूपमा पनि के भनिन्छ भने कोही नै दर्शन जस्तो चारवाक दर्शन त्यसले आत्मा नै मान्दैन आत्मा केही पनि होइन यो शरीर नै हो जे हो
यो हाम्रो जुन चेतना छ, चेतना त पानलाई यसो मिच्दाखेरि रातो गुण आयो नि, त्यस्तै खालको यसको केमिकल अथवा केमिस्ट्री भनौँ, यसको सम्मिश्रण, एक खालको सम्मिश्रण भएपछि त्यहाँ चेतना उत्पन्न हुने हो। त्यही हो आत्मा भने पनि, जीव भने पनि, जेसुकै भने पनि, त्यो योसँगै सिद्धिन्छ। जब यसको सम्मिश्रण हराउँछ अथवा यो पृथक पृथक हुन्छ, पृथ्वी पृथ्वीमा मिल्छ, पार्थिव चिज जलीय चिज जलमा मिल्छ, वायवीय चिज वायुमा मिल्ला, तेजस चिज तेजमा मिल्ला, आकाशीय तत्त्व आकाशमा मिल्ला, यो आफ्नो आफ्नो ठाउँमा मिलेपछि सिद्धि हो भन्ने खालको एउटा चिन्तन छ। त्यो नभएको होइन, त्यो पूर्व पक्षमा सामान्य हेर्दाखेरि देखिने, प्रत्यक्ष पहिला देखिने, पहिला हेर्दाखेरि थाहा हुने कुरा त्यो हो, पहिलो चरण हो भनिन्छ। जब चरण पार गर्दै गइन्छ त्यसपछि हामीले आत्मा मान्छौँ, आत्मा नित्य छ, आत्मा छ, अनादि छ, अजर छ, अमर छ भन्ने कुरालाई विभिन्न तरिकाले, विभिन्न तर्कले, विभिन्न शास्त्रका आधारमा सिद्ध गर्दछौँ हामीले। त्यो आत्मा छ, त्यो पिताजी भनेको त त्यो आत्माको स्वरूपमा हुनुहुन्छ। कुन स्वरूप लिनुभएको छ त अहिले त भन्न सकिँदैन, राम्रै स्वरूप लिनुभयो होला, राम्रै अवस्थामा हुनुभएको होला, ए गडबड छ हामीले दिएपछि मात्रै पाउने हो भन्ने अर्थले होइन। हामीले त्यो त्यो स्वरूपको विषय यहाँनिर उठाउनु भनेकोले, अब व्यक्ति मरिसकेपछिको जुन आत्माको कुरा छ नि, होइन, आत्मा छ भन्नुभएको छ, होइन, त्यो आत्मा कुन स्वरूपमा छ? अब यहाँ विभिन्न तरिकाका कुरा आउँछ नि, व्यक्तिहरूका कुरा सुन्दाखेरि त के सुनिन्छ, कोही के हुने, कोही के हुने, कोही के हुने भन्ने छ नि। अब खास गरी त्यो आत्माको रूपान्तरण त होला नि, होइन, हो, त्यो आत्माको रूपान्तरण हुने होइन, हजुर, आत्मा चाहिँ नि उस्तै नै हुने मानिन्छ। आत्माको पनि कस्तो आत्मा, कत्रो आत्मा भन्ने कुरा दार्शनिक क्षेत्रमा पनि फरक फरक दृष्टि छन्। कसैले व्यापक हुन्छ त्यो आत्मा, त्यसमा रूप रस गन्ध स्पर्श जुन हामीले भन्छौँ ती केही पनि हुँदैनन्, वायवीय स्वरूप अथवा कुनै स्वरूप हो, त्यसको स्वरूप यही हो भनेर भन्न मिल्दैन त्यसलाई भन्ने एक थरी दार्शनिकहरू छन्। दर्शन चक्रको आत्माको बारेमा चिन्तन गर्दा एक छरी होइन, आत्मा भनेको जत्रो शरीर छ त्यत्रै शरीर लिएको हुन्छ आत्माले पनि, जत्रो शरीरको अवस्था छ, कमिलाको आत्मा हो भने कमिलाको जत्रै लिएको हुन्छ, रूप भनेको होइन, त्यसको परिमाणको कुरा गरेको, हात्तीको हो भने हात्तीको जत्रै त्यसले लिएको हुन्छ भन्ने एउटा चिन्तन छ। अर्को चिन्तन छ के भने परमाणु रूप सानो सूक्ष्म रूपमा हुन्छ आत्मा भन्ने अर्को चिन्तन छ। यही नै हो, यसै हो भन्ने आफ्नो आफ्नो दार्शनिक धारा अनुसार गरिने हो कुरा। ल अब हामीले मान्दा के मान्नु पर्दछ भने स्वरूप यस्तो अथवा यत्रो भनेर भन्ने, त्यो यस्तै हो भन्न, यस्तै खालको, यस्तो खालको कुनै शास्त्रमा लेखिएको पनि हुँदैन। त्यो बुझ्ने मात्रै हो भन्ने होइन, खालि बुझ्ने, केही केही अवाच्य हुन्छ नि कुरा, वाच वाणीले भन्न नसक्ने बुझ्ने, चेतनामय एउटा छ, चैतन्य स्वरूप छ त्यो। अब अहिले हामीले बुझ्दा वायवीय स्वरूप छ भनेर भन्नु पर्यो। सुरुमा यो शरीरलाई छोड्ने बित्तिकै सानो अङ्गुष्ठ मात्रै हुन्छ, सानो वायवीय रूप लगेको हुन्छ, सुस्त सुस्त एकात्को हुन्छ भन्ने कुरा एक खालको एउटा धारणामा पाइन्छ। यो हाम्रो के हो भने आत्मा यस्तै छ भनेर शास्त्रमा ठ्याक्कै आत्माको यस्तै खालको यही हो स्वरूप भनेर भनेको पाइँदैन। कसैले भन्यो भने त्यो आफ्नो तरिकाले भन्यो भन्ने, खालि भनाइ के हो भने चैतन्य चेतनामय एउटा कुनै तत्त्व छ, चैतन्य चेतनामय एउटा कुनै तत्त्व छ, त्यो चेतनामय तत्त्व अनादि छ, अनन्त छ। त्यो त्यसमा छ नि, जस्तै कतिपयले कहिले काहीँ तिमीले यो कर्म गर्यो तिमी अर्को जुनीमा यो हुन्छ, होइन, त्यो तरिकाको जुन त्यो त स्वभाव, त्यो हुनु भनेको के हो भने त्यसले रूप लिने भनेको कुरा के हो भने आत्माले यो हुने भनेको शरीर त्यो खालको धारण गर्ने के। एउटा आत्माले अगतिलो काम गरेको छ भने, अग सुकर्म गर्न सकेको छ भने, छैन भने, दुष्कर्मबाट पाउने फल नराम्रो शरीर, अगतिलो शरीर, पीडादायी शरीर लिएर त्यसले भोग गर्दछ। यो हुन्छ भनेको आत्मा यो हुन्छको अर्थ के हो भने आत्माले त्यो शरीर लिन्छ र उसले दुःख भोग गर्दछ। शरीरको आधारमा दुःख सुख भोग्ने हो, यो शरीर भनेको दुःख र भोगको साधन हो, भोग भनेको सुख र दुःखको साक्षात्कार, सुख दुःखको अनुभव, भोगो नाम सुख दुःख साक्षात्कार भनेर शास्त्रले भनेको छ। सुख र दुःखको जुन अनुभव हो त्यो भोग हो, भोग गर्नका लागि शरीर चाहिन्छ। कुकृत्य गर्यौ भने त्यस्तै खालको नराम्रो अवस्थाको भोग गर्ने शरीरमा तिमी प्रविष्ट हुन्छौ, यो पाउँछौको अर्थ त्यो। आत्मा नै त्यो ट्याक्क बन्छ भनेको होइन, आत्मा नै त्यो शरीर बनेको होइन, शरीर आत्मा त्यहाँभित्र प्रवेश गर्यो, त्यो शरीरका माध्यमले भोग्यो, त्यो माध्यम हो।
भनेपछि यहाँनिर हजुरले सुकर्म र दुष्कर्मको कुरा राख्नु भएको छ नि, होइन? यो आफूले बाँचेको भोगेको जुनीको सुकर्मभित्र छोटोमा र दुष्कर्मभित्र सारमा एकदम धेरै, यो दुष्कर्म र सुकर्मको बारेमा त व्याख्या धेरै छ। पहिलो कुरो त हाम्रो वैदिक सनातन धर्म जुन छ, वेद वेदाङ्ग शास्त्रहरूले निर्देश गरेका क्रियाकलाप गरियो गर भनेर विधान गरेका क्रियाकलाप गर्नु भनेको सुकर्म हो, तद् विपरीत नगर भनेका क्रियाकलाप गर्नु भनेको दुष्कर्म हो। अब यसलाई छोटो रूपमा भन्दाखेरि परोपकार पुण्याय पापाय परपीडनम्, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम् परोपकार पुण्याय पापाय परपीडनम्। समग्र जगतको भलो हुने, समाजको भलो हुने, राष्ट्रको भलो हुने क्रियाकलाप भयो भने त्यो सुकर्म भयो। अरूलाई दुःख हुने, अरूलाई कष्ट दिने क्रियाकलाप भयो भने त्यो सुकर्म भयो। अरूलाई कष्ट दिँदै गर्दा आफूलाई पनि ढिलो चाँडो कष्ट हुन्छ, कहिले उत्तिखेरै नहोला, उत्तिखेरै आनन्दै मान्ला। त्यसको भोग जब भोग्नुपर्छ, त्यसको फल जब भोग्नुपर्छ, त्यतिखेर त उसले त पीडै हुने भयो नि त। आफूलाई पनि त्यो दुष्कर्मले हानि गर्छ, अर्कालाई पनि त्यो दुष्कर्मले हानि गर्छ। जुन कर्मले आफू र अर्कालाई हानि गर्छ त्यो दुष्कर्म हो, जुन कर्मले आफू र अर्कालाई सुख दिन्छ, आनन्द दिन्छ, हानि गर्दैन, भलो गर्छ, त्यो सुकर्म हो। भनेपछि आफूले मात्रै सुख पाउने काम गर्यो भने त्यो सुकर्मभित्र पर्दैन। अब त्यसरी पनि अहिले नभनौ, आफूले मात्रै सुख पाउँदै गर्दा अर्कालाई पीडा दियो कि दिएन, अर्कालाई पीडा दिएन भने दुष्कर्म भन्न भएन, तर आहाको सुकर्म भएन। आहाको सुकर्म त के हो भने आफू समेत जगतको भलो होस्। आफ्नो कुभलो भए पनि केही छैन भन्छौँ हामीले भन्न त, तर यो बा त्यो ढङ्गले आफ्नो पनि भलो भइरहेको हुन्छ, त्यसको प्रतिफलमा त आफ्नो भलो भएको हुन्छ नि। पुण्य प्राप्त गर्यो, स्वर्ग प्राप्त गर्यो भनेर एकछिन मान्नुहोस्। राम्रो काम गर्यो, पुण्य प्राप्त गर्यो, स्वर्ग प्राप्त गर्यो। राम्रो काम गर्दै गर्दा समाजको भलो भएको छ, लोकको भलो भएको छ, त्यसबाट उसले प्राप्त गर्यो स्वर्ग, यानि कि पुण्य प्राप्त गर्यो, आफ्नो पनि भलो भयो नि त। समग्रमा आफ्नो र अर्काको दुवै भलो गर्दाखेरि नै त्यो सुकर्म हो। आफ्नो मात्रै नितान्त कसैलाई निरपेक्ष भएर त यो संसारमा हुनै सक्दैन। एउटा अहिले आइन्स्टाइनको पनि सापेक्षता, सापेक्ष नै छ जगत, म सापेक्ष, तपाईँ सापेक्ष हुनुहुन्छ, सबै कुरो सापेक्ष छ, निरपेक्ष। मेरो काम पनि सापेक्ष नै हुन्छ, निरपेक्ष हुनै सक्दैन। त्यसो हुँदा मैले मात्रै, मेरोलाई मात्रै भन्नै सकिँदैन। यो बा त्यो ढङ्गले कसैलाई न कसैलाई, यानि कि समाजलाई भनौँ, अहिले अमुकलाई, कसैलाई, समाजलाई, राष्ट्रलाई, लोकलाई कुनै न कुनै प्रभाव परिरहेको हुन्छ। प्रभाव राम्रो पर्यो कि नराम्रो पर्यो, राम्रो पर्नु सुकर्म हो, नराम्रो पर्नु दुष्कर्म हो। अब यहाँनिर छ नि गुरु, यो 21औं शताब्दी होइन, विज्ञान र प्रविधिको शताब्दी, व्यापारको शताब्दी, हरेक कुरालाई नाफा वा नोक्सानसँग मान्छेले जोड्ने गर्छ, होइन, फाइदा र बेफाइदासँग जोड्ने गर्छ। अब सोह्र श्राद्ध गर्दा कसैले सोध्ला के फाइदा हुन्छ, नगर्दा के घाटा हुन्छ? अब हाम्रो यो फाइदा र बेफाइदा 21औं शताब्दीमा मात्रै सोचिएको कुरा होइन, जबदेखि मानव सृष्टि छ नि, अथवा प्राणीको सृष्टि छ भन्नुहोस्, एकैचोटि भयो, क्रमशः भयो, अब अहिले बाँदरबाट मान्छे भयो भनौँला, होइन सुरुमै ब्रह्माजीले मान्छे बनाए भनौँला, जे होस् त्यतातिर जाँदैन, जाउँ, त्यो कस्तो भन्ने कुरा छोडौँ। तर जहिलेदेखि समाज थियो, जहिलेदेखि यो मानवले आफ्ना क्रियाकलाप गर्दै आएको छ, त्यही दिनदेखि नै नाफा नोक्सान हेरिन्थ्यो। आज मात्रै नाफा नोक्सान हेरेको होइन, 21औं शताब्दीमा मात्रै नाफा नोक्सान हेर्ने, 21औं शताब्दीमा मात्रै व्यापारका कुरा गर्ने त्यो पनि होइन। व्यापार त्यहाँ थरी थरी, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, त्यो कर्मका आधारमा, यानि कि जातका आधारमा त स्वाभाविक हुँदै हो। कस्तो कुलमा जन्मेको छ त्यो कस्तो कर्म गर्दछ, ल हेर्नुहोस्, कर्म गर, जातले कर्मको निर्धारण गर्यो, कर्मले जातको पनि निर्धारण गर्दछ। भन्न खोजेको किन, ब्राह्मण कुलमा हो कि क्षत्रिय कुलमा हो कि वैश्य कुलमा हो कि शूद्रको कुलमा हो, त्यतिखेर व्यापार बिजनेसको त्यहाँ पनि कसले गर्ने व्यापार बिजनेस, कसरी गर्ने व्यापार बिजनेस, अहिले मात्रै व्यापार बिजनेसको कुरा होइन, त्यतिखेर पनि थियो। मैले मात्रै यो कुरा भनेको हुँ, भन्न खोजेको के भने व्यापार बिजनेसको कुरा अहिले गरिन्छ, नाफा नोक्सानको कुरा अहिले गरिन्छ, होइन, स्वाभाविक हो। अब नाफा नोक्सानको कुरा मैले गरौँ, नाफा नोक्सानको कुरा के हो भन्नुहुन्छ भने, अघि मैले भने नि एकछिनको नाफा नोक्सान कि दीर्घकालिक नाफा नोक्सान, पारदर्शी हुनुपर्छ, दीर्घकालिक हुनुपर्छ। आज नि भन्छौँ नि हामीले, आज मात्रै होस्, भोलि नहोस् कसैले भन्छ र,
कालान्तरसम्म होस् भनिन्छ। कालान्तरसम्मको नाफा नोक्सान हेरिन्थ्यो त्यतिखेर शास्त्रीय रूपमा, अहिले पनि पाएसँग हेरिन्छ, तर अहिले छिटो छिटो धनु बनाऊ, छिटो छिटो खाइहालौँ भन्ने एक खालको धारणा त छ, तर त्यतिखेर थिएन भन्ने कुरा त होइन, हुन्छन् स्वाभाविक रूपमा। त्यतिखेर राक्षस थिए, दैत्य थिए, आदि इत्यादि कुरा त हामीले गर्छौँ नि त, अहिले पनि राक्षस दैत्य आदि यदि होला नि त स्वभावले बनाउने कुरा हो। नाफा नोक्सानको कुरा, राम्रो कर्म गर्नु नाफा गर्नु हो, आफूलाई नाफा गर्दा समाजलाई नाफा हुन्छ, समाजलाई नाफा गर्दा आफूलाई नाफा हुन्छ। नराम्रो कर्म गर्नु भनेको त नोक्सान हो, अघि सुकर्म र दुष्कर्मको कुरा गरियो। त्यसो हुँदा नाफा नोक्सान अहिले मात्रै छ, अहिले मात्रै विज्ञानको, विज्ञान भनेको कार्य कारण भावलाई खोज्ने, किन के कसरी भनेर खोजी गर्ने र अन्वेषण गर्न अगाडि बढ्ने, वाट वाइ हाउ भनिन्छ नि अहिले, के किन कसरी भनिन्छ, त्यो त्यतिखेर पनि थियो, अहिले पनि छ। सिस्टम फरक थियो होला, पद्धति फरक थियो होला, केही न केही पद्धति त नयाँ नयाँ हुन सक्छन्, तर विषयवस्तु त्यो नै हो। अहिले जुन विज्ञानको युग भन्नुभयो त्यतिखेर नै नविज्ञानको युग भन्ने, अहिले खालि यान्त्रिक कुरा बढी छन्, त्यतिखेर यान्त्रिक कुरा कम थिए। विज्ञान भनेको के हो भने वस्तुगत के किन कसरी भनेर खोजी गरेर अगाडि बढ्नु विज्ञान हो, त्यतिखेर थियो, अहिले पनि छ। अब रह्यो मैले कुरा गर्दा चाहिँ श्राद्धबाट हुने फाइदा के, पहिलो कुरा हामीले ईश्वरले यानि कि देवताले दिन्छन् पितृले हर्छन् भनेर हाम्रो भनाइ छ लोक समाजमा, पितृले दिन्छन् देवताले दिए भने पितृले हर्ने, देवताले हर्ने क्षमता राख्दैनन्, पितृले हर्ने क्षमता राख्छन्। देवताले दिए पनि पितृले हर्छ है, पितृ खुसी भएन भने भन्न खोजेको, देवताले दिन्छन् पितृले हर्छन् भन्न खोजेको, देवताले दिने काम हो पितृले हर्ने काम हो त्यो भन्न खोजेको होइन। देवताबाट तिमीले प्राप्त गरे तापनि यदि पितृलाई खुसी गराउन सकेनौ भने त्यो स्वाहा हुन्छ, शून्यमा परिणत हुन्छ, कुरो बुझ है, हामीलाई सतर्क गराएको। अब रह्यो कुरा के हो त त्यसो भए, पहिलो कुरा त आत्मिक शान्ति हो, सबैभन्दा पहिलो फर्स्ट कुरा आत्मिक शान्ति हो। मैले मेरो बाउलाई, मैले मेरी आमालाई, मैले मेरा कुलका व्यक्तिहरूलाई सम्झने कि नसम्झने, म कृतज्ञ हुने कि कृतज्ञ हुने, मलाई कृतज्ञ हुँदा शान्ति मिल्दछ कि कृतज्ञ हुँदा शान्ति मिल्दछ, एकछिनलाई तपाईँलाई शान्ति मिल्ला, कसैलाई शान्ति मिल्ला कृतज्ञ हुँदा, तर शान्ति कस्तो चाहियो, धेरैसँग कालान्तरसँग टिक्ने शान्ति चाहियो नि, कालान्तरसँग टिक्ने शान्ति खोज्नुभयो भने म कृतज्ञ भएँ भने मलाई शान्ति मिल्छ, स्वाभाविक छ यो व्यावहारिक कुरा अथवा हामीले अनुभव भएको कुरा गरेको कुरा। पितृहरूले पाउँछन् कि पाउँदैनन् त एकछिन तपसिलमा राखौँ, त्यो छुट्टै विषय होला, कसले देखेको छ र पितृले पायो कि पाएन भनेर तपाईँले प्रश्न गर्नुहोला, मैले गरौँला अर्काले गर्ला कल गर्लान्, अब मैले भनौँला होइन पाउँछन् पाउँछन् भन्दै गरौँला, अर्काले तिमीले देखाउ र भनेर सोध्ला, ठ्याक्क देखाइहाल्ने कुरो त त्यति सजिलो छैन नि, गाह्रो छ नि। त्योभन्दा पहिलाको कुरा गरौँ भन्न खोजेको मैले, त्योभन्दा पहिला के हो भने म कृतज्ञ हुने कि कृतज्ञ हुने, कृतज्ञ भएँ भने मलाई शान्ति मिल्छ, मलाई शान्ति मिल्यो भने बल्ल म अगाडि बढ्न सक्छु, खिल्दछु, नत्र म सुक्दछु। सुक्ने कि खिल्ने भन्दा त स्वाभाविक रूपमा खिल्न खोज्छन् त, सुक्न खोज्दैन नि, स्वाभाविक रूपमा शान्ति खोज्छ नि, अशान्ति खोज्दैन नि। त्यहीँ पहिला फाइदा देख्नुभयो तपाईँले, बाबुबाजेलाई सबैलाई सम्झँदा पहिलो कुरा यो। दोस्रो कुरा, हाम्रो शास्त्रीय आधारमा यो बेलामा अब अहिले अहिले हामी सोह्र श्राद्धसँग जोडेका छौँ, पितृशक्तिको विषय पनि आउला नि, पितृशक्तिको विषय आउँछ, अनिवार्य आउँछ। अब मैले अर्को कुरा जोड्न खोजेँ, अहिले जुन सोह्र श्राद्धको कुरा भइरहेको हुनाले यो सोह्र श्राद्धलाई महालय भनिन्छ, महा भनेको ठुलो, आलय भनेको घर, ठुलो घर यानि कि उत्सव, ठुलो उत्सव, पितृहरूको ठुलो उत्सवको बेला हामीले दसैँ तिहार मान्छौँ नि, ठुलो महाचाड बडा दसैँ भन्छौँ नि, उहाँहरूको नि बडा दसैँ हो पितृहरूको। के अर्थमा बडा दसैँ हो भने मेरा सन्ततिहरूले मलाई सम्झन्छन्, मेरा सन्ततिहरूले मलाई केही दिन्छन्, मेरा सन्ततिबाट मैले केही प्राप्त गर्दछु भनेर आशा गरेका हुन्छन्, त्यो चेतनाले आशा गरेको हुन्छ। त्यो चेतनालाई त हामीले के मानेका छौँ भने अजर अमर नित्य मानेका छौँ नि, मान्दैन मान्ने हो भने त सिद्धि हो, त्यो हुँदै होइन भन्ने हो भने त केही छैन, शून्यमा गए हुन्छ केही, त्यो मान्ने कुरा हो, एउटा भावनात्मक कुरा पनि हो, सबै कुरा कङ्क्रिटली भनौँ न तपाईँले मूर्त रूपमा देखाउन सक्नुहुन्छ अथवा मैले देखाउन सक्छु भन्ने कुरा छैन, भावमा सबैभन्दा ठुलो गढेको हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, तपाईँ कहीँ जानुभएको छ, जङ्गलमा हिँड्नुभयो, रात परेको थियो, थकै लाग्यो, एकदम झम्के साथ नदेखिने अवस्था भइसकेको थियो, एक ठाउँमा एउटा ढुङ्गो जस्तो लडेको रहेछ, केही लडेको रहेछ, थाक्नुभयो, बस्नुभयो, आनन्दले बस्नुभयो, तपाईँ मजासँग सास फेर्नुभयो, आनन्द लिनुभयो, पानी सानी भए पिउनुभयो, आनन्द आयो, अनि उठ्नुभयो,
उठेर यसो ढुङ्गोतिर हेर्दा त बाघमा बस्नु भएको रहेछ, मजासँग थाकेर सुत्या रहेछ। यसो हेरेपछि अब तपाईँको मुटुले ठाम, अघिसम्म तपाईँलाई यो बाघ भन्ने चेतनै थिएन, चेतना घुस्यो कि भाव घुस्यो, भावले के गरिदियो सातो लैदियो, भावनात्मक त्यहाँ भावनाले, अब अघिसम्म ढुङ्गो भन्ने भावना थियो, अहिले बाघ भन्ने भावना आयो, अघि र अहिलेको हजुरको व्यवहार अथवा हजुरको मुटु एउटै हुन्छ त, कुनै हालतमा हुँदैन। त्यसर्थ सबै कुरा कङ्क्रिटली, कङ्क्रिट त एउटै हो नि, तपाईँ अहि बसेको ढुङ्गो मान्दै बसेको चिज र अहिले बाघ मान्दै गरेको चिजमा त केही फरक छैन नि, उही हो नि। फरक के भयो भने बोधमा, यानि कि भावमा फरक रह्यो। जब तपाईँले कस्तो भाव गर्नुहुन्छ, कसरी बुझ्ने भने, केही पनि छैन भन्ने त छैन, सिद्धि हो त्यो, केही छैन केही नै हुँदैन भन्नेलाई त केही भन्नै सकिँदैन। मूर्खस्य नास्ति औषधम भने है, सबै कुराको औषधि बनाएको छ जगतमा, ईश्वरले बनाए पनि प्रकृतिले बनाए पनि मूर्खको औषधि बनाएको छैन, अथवा सबै विश्वास गर्नेको औषधि छ, विश्वास नगर्नेको औषधि छैन। अब हामीले विश्वास गरेर अगाडि बढेका छौँ, तपाईँले मलाई यहाँ विश्वास गरेर बोलाउनु भएको छ, समाजले विश्वास गरेको छ अथवा केही भन्नुपर्छ भनेर बोलाउनु भएको छ, त्यसो भन्दा विश्वास हो मुख्य कुरा। मैले दिएको उहाँले पाउनुहुन्छ, मबाट उहाँ तृप्त हुनुहुन्छ, तृप्त भइसकेपछि मैले आशीर्वाद पाउँदछु। यदि श्राद्ध गरिएन भने उहाँ तृप्त हुनु भएन, केही पाउनु भएन, केही नपाएपछि निराश भएर श्राप दिएर पितृहरू फर्कन्छन् आफ्नो लोकमा। पितृलोक भनेर मानिएको छ, देवलोक भनेर मानिएको छ, आफ्ना आफ्ना लोकको हामीले कल्पना गरेका छौँ। अब यो कल्पना मात्रै यो केही होइन भन्नु होला, यो पनि अघिको जस्तै कुरा हो, मैले ठ्याक्कै यही हो भनेर देखाउन त सकिँदैन नि, मान्ने हो, त्यो छ भन्ने हो, विश्वास हो फल, विश्वास फलदायक, विश्वास गर्ने हो। मैले विश्वास मात्रै त त्यसै मानेको भन्न खोजेको होइन कि, त्यो छ मान्ने हो, भएको कुरा हो, हामीबाट पितृहरूले आशा गर्नुहुन्छ, हामीले केही त तर्पण दान गऱ्यौँ भने उहाँलाई प्राप्ति हुन्छ, उहाँ तृप्त हुनुहुन्छ, तृप्त भइसकेपछि हामीलाई आशीर्वाद मिल्छ। अनि हरण गर्न सक्दैनन्, यानि कि हरण गर्दैनन्, फलिफाप हाम्रो हुन्छ भन्ने हाम्रो सिद्धान्त, हाम्रो मनौती हो, त्यही आधारमा हामी अगाडि बढ्ने हो। अब यहाँनिर फेरि त्यही पितृकै विषय मैले जोड्न चाहेँ, होइन, पितृ खुसी भए के हुन्छ, बेखुसी भए के, अघि भनिहालेँ मैले, पितृ खुसी भयो भने फलिफाप हुन्छ, बेखुसी भयो भने उजाड हुन्छ जिन्दगी। देवताले दिने पितृले हर्ने, अघि मैले त्यही कुरा गरेँ, फेरि त्यही कुरो दोहोऱ्याउनु पर्यो। खुसी भएनन् भने अलि प्रष्ट हो, म भन्दैछु, पितृ खुसी भए भने उनीहरू प्रफुल्लित भएर खिल्दछन्। जब उनीहरू खिलेपछि बासना छर्छ, फुल फुल्यो भने त, फुल खिल्यो भने त बासना चाहिँ नि जताततै जगमगाउँछ नि त, सुवासित हुन्छ नि ठाउँ। त्यस्तै उनीहरू खिले भने मेरो जीवन, मेरो घर, मेरो परिवार सुवासित हुन्छ, हामी पनि खिल्न पाउँछौँ। हामीलाई पनि चारैतिर ढोका खुल्छन् भन्छन् नि बुढाबुढीहरूले, चारैतिर ढोका खुल्दछन्। र उनीहरू बेखुसी भए भने त्यो बासना छर्दैनन्, भएको बासना पनि हरण गरिदिन्छन्। देवताले दिएको पनि यो वा त्यो ढङ्गले कुनै न कुनै दुर्घटना, कुनै न कुनै परिस्थिति, जानेर अथवा नजानेर परिस्थिति सिर्जना हुन्छ र स्वाहा हुन्छ। हामी स्वाहाको बाटो अपनाउने, हामी उजाडको बाटो अपनाउने, हामीले कि खिलेको बाटो अपनाउने, भन्दा त स्वाभाविक रूपमा खिलेको बाटो अपनाउने हो। अब रह्यो कुरा, यो त कसैले यो देखाउनुहोस् कहाँ छ भन्यो भने, म बोल्दै गरेको कुरा, म बोल्दै गरेको शब्द तपाईँको कानमा गुन्जित भएको छ नि, बाटोमा देखाउनुहोस् यहाँ भन्न थाल्नु भने मैले के गर्ने, अहिले सकिँदैन, सबै कुरो देखाउन सकिँदैन। अब भन्नु होला, होइन यो इथर पदार्थ हो के हो, कुनै तरिकाले विज्ञानले देखाउँछ भन्नु होला, त्यो पक्ष त्यतिखेर पनि जब तपस्या गरिन्छ, साधना गरिन्छ, त्यतिखेर देखिन्छ, त्यो साधना तपाईँको र मेरो शक्तिको बसमा छैन, हामी साधक होइनौँ। हामीलाई काम क्रोध लोभ मोह मद मात्सर्यका जुन जन्जिर छन् तिनीहरूले जकडेका छन्, साधना गर्न सक्दैन, सबै कुरा देख्दैनौँ। हामीले के गर्ने, आप्त पुरुषले, ज्ञानी पुरुषले, शास्त्रले भनेको मान्ने हो, तस्मात् शास्त्रम प्रमाणन्ते कार्य कार्य व्यवस्थित हो, मान्ने हो, मानेर अगाडि बढ्ने। अब यो सोह्र श्राद्ध के अवस्थामा गर्न हुँदैन, के अवस्थामा गर्न मिल्छ, र यो बेलामा गर्न सकिएन, मिलेन, होइन, परिस्थितिको कुरा सोधेको छु है मैले, ठिक, सकिएन होइन, परिस्थिति काबुभन्दा बाहिर जान सक्छ नि कहिलेकाहीँ, के परिस्थिति काबु बाहिर जान सक्छ, र विधिवत रूपमा घरमा अथवा कुनै ठाउँमा गएर गर्न भ्याइएन भने पितृलाई सम्झने तरिका के छ? एकदम राम्रो प्रश्न गर्नुभयो हजुरले। अघिसम्म हामी सैद्धान्तिक कुरा गऱ्यौँ, अब व्यावहारिक कुरामा झऱ्यौँ बल्ल। अघि मैले गरेँ भने स्वर श्राद्धको मूल भनेको प्रति महिना गर्ने रहेछ,
त्यसको एउटा संक्षिप्त हुँदै हुँदै वर्षमा एकचोटि पितृपक्षमा गर्ने अवस्थामा सीमित भएछ। त्यसलाई पनि सकेसम्म 16 दिन गर, नभए आफ्नो पिताको दिनमा गर भनियो। अब पहिलो कुरा त जुठो सुत्केरो भनिन्छ नि, सुतक आशौच, आशौच पर्यो भने गर्न भएन। एक दुई, मघामा नगर्ने, कसैले मघामा पनि गर्न हुन्छ, रोक्नु पर्दैन, श्राद्ध रोक्ने होइन, त्यो एकदम अनिवार्य गर्नुपर्ने कुरा हो, त्यो बाध्यात्मक कुरा हो, त्यसमा नन्नु नच छैन, अपवाद छैन, गर्नपर्छ भन्ने कसैको भनाइ छ, मत छ। तर हाम्रो परम्परामा मघा भनेको मघा नक्षत्र पर्यो जुन तिथिमा, त्यो प्राय द्वादशी त्रयोदशीमा पर्दछ, प्राय। यदि मघा नक्षत्र परेको छ, मान्नुहोस् हजुरको बुवाको, हजुरबुवाको कसैको द्वादशी अथवा त्रयोदशी हो अथवा कुनै तिथि हो, त्यो दिन मघा नक्षत्र छ भने नगर्ने, अमावस्यामा गर्ने, गरे पनि हुन्छ भन्ने पनि एउटा मत छ। जब गर्ने पनि नगर्ने पनि मत छ, विवादात्मक जस्तो छ भने किन उ गर्नु र? 16 दिनमा जुन दिन गरे पनि हुन्छ भन्ने एउटा सिद्धान्त हो कि, 16 दिनमा जुन दिन गरे पनि हुन्छ एकचोटि गर्दा, तै पनि आफ्नो पिताको तिथि नै छ भने अन्यत्र किन जान्छौ र भनेर पिताको तिथिको दिनलाई तोकिदिएको हो। अब रह्यो कुनै तरिकाले, अघि मैले भने मघाको कारणले गरिएन भने अमावस्यामा गर्ने हो, आशौच पर्यो, आशौच पर्यो, गर्न पाइएन, द्वितीया तृतीया तिथि हो, आशौच पर्यो, गर्न पाइएन, त्यसमा दुईटा विकल्प, आशौचको अन्तमा गर्ने, आशौच सिद्धिएपछि गर्ने, या भएन भयो अमावस्यामै गर्ने। अमावस्यामा मात्रै हो त, अमावस्या मात्रै होइन, श्रवण नक्षत्र परेको दिन, व्यतिपाद योग परेको दिन, हजुरको अष्टमीको तिथि, एकादशी तिथि, यिनीहरूलाई पनि प्रशस्त प्रशस्त भनेको यो राम्रा हुन् भन्ने अर्थमा मानिएको छ, तिनीहरूमा गर्नुहोस्। भएन, अमावस्या भनेको त औँसी भनेको त पितृकै तिथि हो, पितृको तिथि अमावस्याका दिन गर्नुहोस्। अब रह्यो कुरा, होइन दशमी एकादशी थियो ठ्याक्क पऱ्यो, अमावस्या पनि कट्यो, तिन चार दिन कट्यो, अब के गर्ने त? पञ्चमीसम्म जुन दिन तपाईँलाई मिल्छ, अमावस्या कट्यो, प्रतिपदा द्वितीया तृतीया चतुर्थी पञ्चमी आउँछ नि, शुक्ल पक्षको पञ्चमी सम्म तपाईँलाई जुन दिन मेसो मिल्छ त्यो दिन गर्नुहोस्, अथवा ट्याक्क तपाईँको आशौचान्त छ भने त्यो दिन गर्नुहोस्। कसै कसैले प्रतिपदा बाहेक गर्नुहोस् भनेका छन्, कसै कसैले भन्न खोजेको, कुनै शास्त्रकारले भन्न खोजेको है, कुनै व्यक्ति विशेष भन्दा, हामी त शास्त्रीय परम्परामा आउने हो नि त, सैद्धान्तिक रूपमा आउने हो, सिद्धान्तत दुई तिनवटा सिद्धान्त स्वाभाविक रूपमा हुन्छन्, त्यो भनेका छन्। अन्त प्रतिपदामा गर्ने नगर्ने एउटा पक्ष होला, गर्दा हुन्छ, प्रतिपदा द्वितीय पञ्चमीसँग गर्नु, त्यहाँ पनि भएन भने के गर्ने? अष्टमीमा गर्नुहोस्, एकादशीमा गर्नुहोस्, अघि मैले भन्दै भरणी नक्षत्रमा गर्नुहोस्, व्यतिपातमा गर्नुहोस्। अझै भएन, अझै रोकियो, गर्न भ्याइएन, परिस्थिति बनेन भने तिहारको अमावस्याका दिन गर्नुहोस्। अमावस्यासम्म गर्न सकिन्छ, गर्न सकिन्छ। त्यसपछि पनि जबसम्म वृश्चिकमा भनेको मङ्सिर मार्गशीर्ष लाग्दैन, मानुष तिहारको अंशी 28-29 पर्यो भने त लगभग सिद्धियो नै, कार्तिकको 28-29 पर्यो गते, यता हजुरको तिहारको अंशी 22-23 गते पर्यो, 18-20 गते पर्यो, कुनै कारणले तिहारको अंशीमा नि रोकियो, के गर्ने भन्दा मङ्सिर नलाग्नेसम्म राम्रो तिथि हेरेर राम्रो दिन हेरेर गर्नुहोस् भन्ने सिद्धान्त छ। रोकियो भने यति धेरै विकल्प छन्, यो विकल्पमध्ये कुनै एउटा समात्नुहोस् भन्ने सैद्धान्तिक पक्ष हो। अब रह्यो त्यसमा नि सकिएन भने क्यार्ने, त्यसमा दोष लाग्दछ तपाईँलाई, प्रायश्चित्त गर्नुपर्दछ भनेको छ शास्त्रले। के हो त प्रायश्चित्त भनेको? एउटा वैदिक मन्त्र छ, त्यो मन्त्र प्रत्येक दिन जप्नुहोस्, अर्को श्राद्ध नआउने बेलासम्म जप्नुहोस्, त्यसले तपाईँले नगरेको प्रत्यवाय, प्रत्यवाय भनेको दोष, नगर्दाको दोष, नगर्दाको दोष कटाउँदछ, त्यो एकदम के हो भने बाध्यात्मक परिस्थितिमा त्यतातिर नजाउँ। अहिले केसम्म जाउँ भने अमावस्या, तिहारको अमावस्यासम्म गर्न पाइन्छ, गर्न मिल्छ भन्नेसम्म जाउँ। त्यसभन्दा अगाडि पनि त छन् नि, एकादशी होला, भरणी नक्षत्र आउला, अष्टमी तिथि होला, अरू इत्यादि छन्, ती विकल्पहरू भएनन् भने मात्रै त्यहाँ पुग्ने हो, रोकिँदा त्यसो गर्ने व्यवस्था छ शास्त्रमा। अब श्राद्ध मृत्युको तिथि हेरेर गरिन्छ होइन, मृत्युको तिथि हेरेर गरिन्छ, गरिन्छ होइन। अब जन्म दिने बाबुआमा होइन, उनीहरूको मृत्यु पश्चात पितृ भइहाल्नुहुन्छ होइन, त्यो हामीले दिनदिनै सम्झन सक्छौँ कि सक्दैनौँ? सम्झनु पर्छ भने
कसरी सम्झने त्यसको विधि प्रक्रिया के दिनदिनै हामीले सम्झनु भनेको कति सम्झनु हजुरले सम्झन सक्छौँ कि सक्दैनौँ भन्नुभयो त्यसमा त सक्दैनौँ भन्न मिल्दै मिल्दैन नसक्ने कुरै हुँदैन मैले मलाई कुनै न कुनै उपकार गरेको श्राद्ध भनेको विधि प्रक्रिया म भन्दैछु त्यसलाई म व्याख्या गर्दैछु मलाई कतै न कतैबाट उपकार भएको छ भने मैले किन नसम्झने मैले पृथ्वीलाई सम्झन्छु मैले जललाई सम्झन्छु मैले होइन म भन्दैछु म अगाडि बढ्दैछु तपाईँको कुरामा आउँदैछु पिता माताजीमा आउँदैछु पिता माताजीले हामीलाई धेरै गर्नुभएको छ त्यस अर्थमा पनि हामीले स्वाभाविक रूपमा सम्झने हो दिनदिनै सम्झन हुन्छ सम्झन पर्छ तर प्रश्न के छ भने दिनदिनै सम्झने नाममा दिनदिनै श्राद्ध गर्न सकिन्छ त दिनदिनै पिण्ड गर्न सकिन्छ त पिण्डदान आदि इत्यादि गर्न सकिन्छ त सकिँदैन प्रत्येक दिन एकैछिन दुई मिनट पाँच मिनट सात मिनट दस मिनट कति सक्छौ तिमीले तर्पण भनेर सम्झ आफ्ना पितृको यसो नाम सम्झ जलदान देऊ भन्ने व्यवस्था छ प्रत्येक दिन सक्दैनौ तिमीले सबै काम गर्न त्यति त गर्नै पर्छ है तँ पनि सकिन्न भन्यो भने त विकल्पै छैन उपाय नै छैन उठ्नै सक्दिनँ म खानै सक्दिनँ भन्न थाल्यो भने के गर्नुहुन्छ हिँड्नै सक्दिनँ सास फेर्नै सक्दिनँ भन्न थाल्यो भने त केही उपाय छ त्यति त सक्नु पऱ्यो नि एक मिनट दुई मिनट पाँच मिनट दिन त अब रह्यो श्राद्धको जुन कुरा अघि मैले सुरुमा भने महिनामा एकपटक गर्ने व्यवस्था हो त्यो पनि विशेषतः अमावस्या कृष्ण पक्षको अमावस्यामा गर्ने सोह्रै दिन गर्न त गाह्रो छ पन्ध्र दिन गर्न त गाह्रो छ अमावस्यामा गर्ने त्यो पनि भएन भने हजुरको चाहिने महिनामा तिन पटक अरे वर्षमा तिन पटक गर भन्ने हो त्यो पनि भएन भने यो पितृपक्षमा गर भन्ने हो अरू दिन हामीले के गर्ने भने स्वाभाविक रूपमा यसो आँखा चिम्लने सम्झने आफ्नो पितृहरूलाई बत्ती बालिदिन सक्नुभयो भने राम्रो नभए मनले कमसेकम सम्झनु भयो भने पनि हुन्छ नसम्झनुभन्दा त नगर्नुभन्दा केही न केही गर्नु राम्रो भनेको छ क्या अकरणात् नगर्नुभन्दा न्यूनकरणम समीचीनम भनेको श्रेयः भनेको अब म भन्दैछु है पुरा यही कुरालाई जस्तै बाबुआमा नहुनेले त सम्झे होइन हजुर बाबुआमा भएका नाति नातिनाले यो हजुरबाहरू छन् नि कुल अथवा पितृ त्यो सम्झिन मिल्छ कि मिल्छ बाबु आमाले सम्झन मिल्छ श्राद्ध गर्ने व्यवस्था छैन उसले अधिकार प्राप्त गरिसकेको छैन त्यसरी जसले पनि सम्झने जसले पनि अधिकार पाउने अथवा जसले पनि श्राद्ध गर्न थाल्यो भने अव्यवस्था हुन्छ व्यवस्थाका लागि कसलाई सम्झने त पहिला त आफूसँग सबैभन्दा नजिक त आफ्ना बुवा र आमा हुन्छन् नि त त्यसपछि बल्ल बुवाका बुवा हुन् नि नाता जोड्दा पनि बाउ ले मलाई जन्माउनु भयो भने मेरो पहिलो नातो बाउसँग हो बाउको नातोबाट हजुरबासँग हो हजुरबाको नातोबाट बुढा हजुरबाको नातो मा हो पहिला मैले सम्झनुपर्ने पिण्डदाना दिनुपर्ने पिताजीलाई हो जब पिताजी माताजी हुनुहुन्छ भने त पिण्डदानादि दिनै परेन पिताजी माताजीले नै पिण्डदानादि दिनुपर्छ दिनुहुन्छ अब नसम्झनेर सम्झने कुरा त आफ्ना हजुरबालाई आफ्नो बुवालाई आफ्ना हजुरबालाई आफ्ना बुढा हजुरबालाई स्वाभाविक रूपमा सम्झन सकियो खालि पिण्डपानादि दिने व्यवस्था छैन दिनु पर्दैन भनेपछि बत्ती धुप बाल्न मिल्यो त्यतिसम्म मिल्यो त्यतिसम्म त केही पनि अब यहीँनिर यही पितृको विषयमा छ नि राति सपनामा हजुर बितेका व्यक्ति कहिले आफ्नो घरभित्रकै कुलभित्रकै अथवा पर ती व्यक्तिहरू आए बोले अथवा उनले दिएको खाए खाइन होइन यो तरिकाको कुरा आउँछ नि त्यसमा चाहिँ के छ खास यो के रहेछ भने हिजोआज धेरैजसो पितृ हेर्ने पितृ हेराउने पितृ बोल्ने पितृ बोलाउने भने धेरै सुनिन्छ मैले सपनाको कुरा गरेँ त्यो एउटा मैले त्यहाँ अलि हजुरले सोधेँ भन्दा अलि बढाएँ मैले एउटा कुरा त्यो दोस्रो कुरा सपनामा तपाईँले कसैलाई देख्नु होला हजुरबालाई देख्नु होला बुढा हजुरबालाई देख्नु होला कसैलाई देख्नु होला अब त्यसमा हजुर श्राद्ध गर्न योग्य हुनुहुन्छ भने योग्य हुनुहुन्छको अर्थ हजुरका पिताजी माताजी नहुँदा त हजुरै कर्ता हो नि हजुरै अधिकारी हो नि त्यस अवस्थामा तपाईँलाई लाग्यो उहाँले केही न केही खोज्नु भएको रहेछ मबाट केही न केही इच्छा गर्नुभएको रहेछ भन्ने लाग्यो भने तपाईँले स्पष्टता गर्न सक्नुभयो अब तपाईँलाई लाग्न त लाग्यो बुवा आमा हुनुहुन्छ भने बुवा आमा मार्फत गर्न सक्नुभयो बुवा आमाले नि गर्नु भएन भने हजुरबालाई सम्झेर कसैलाई सम्झेर कुनै प्रकृतिको दान दिन त यद्यपि श्राद्धकै रूपमा पो अलिकति गर्न भएन सम्झना गर्न त भयो नि तपाईँलाई मुख्य कुरा के हो भने त्यहाँ देखिँदाखेरि कुन आधारमा देखिनु भयो आशीर्वाद दिन पो देखिनु भयो कि माया गरेर देखिनु भयो एउटा अब कहिले काहीँ दुखी अवस्थामा देखिएला हजुर हजुर त्यही भने मैले एकदम पीडा अभिव्यक्त गरेको हो पीडा अभिव्यक्त गर्दा मैले दुईटा पक्ष बताएँ पीडा अभिव्यक्त गरेको अवस्थामा त्यो पीडाको निराकरण गर्ने अधिकार तपाईँमा छ भने
तपाईँले गर्नुपऱ्यो अब त्यो के हो भनेर या यो गर्ने भन्ने एउटै कुरा हुँदैन, त नाना थरी हुन सक्छन् कुरा, नाना थरी अपेक्षा हुन सक्छ, नाना थरी अवस्था हुन सक्छ, हैन? तरण भएको छैन, वायवीय रूपमा हुनुहुन्छ अरे भन्ने होला कसैको, कसैको के होला, हैन? तपाईँ अधिकारी हो भने त्यो गर्दिन मिल्यो, तपाईँ अधिकारी होइन भने बा आमा कसलाई भनेर त्यो गराउन मिल्यो, कसै भएन भने सम्झन कुनै तीर्थमा गएर कुनै बेलामा कुनै अवस्थामा त्यत्तिकै सम्झन, उहाँका नाममा सङ्कल्प गरेर यो गरेर अधिकारी भएर सङ्कल्प गर्नु भनेको के हो भने हस्ताक्षर गरिँदै गरिँदैन। तपाईँ एउटा प्रधानमन्त्रीका रूपमा अथवा एउटा डाइरेक्टरका रूपमा अथवा एउटा प्रिन्सिपलका रूपमा कतिपय कुरालाई हस्ताक्षरै गर्नुहुन्छ त्यहाँ, तर तपाईँ त्यहाँसँग त्यो ठाउँसँग त्यो संस्थासँग सम्बद्ध हुनुहुन्छ भने हस्ताक्षर नगरे तापनि कार्यकारी हैसियत भन्छ नि, कार्यकारी हैसियत नभए तापनि सकारात्मक काम त गर्न सक्नुहुन्छ नि, हो त्यस्तै कार्यकारी हैसियत तपाईँको नभए तापनि भलो हुनेर सकारात्मक काम त गर्न सक्नुभयो, यो भयो। अब मैले यहाँ अझै बताउनु, हाम्रो सोह्र श्राद्धसँग सम्बद्धको विषय हो, अलिकति हामी बाहिर बाहिर धेरै कुरा लिइरहेका छौँ। पार्वण, यो जुन हामीले सोह्र श्राद्ध भन्छौँ, यो सोह्र श्राद्ध नेपालीमा भन्ने गरिएको भाषा हो, हाम्रो भाषा हो, यसलाई मूलत पार्वण भनिन्छ, महालय भनिन्छ। महालय भनेको अघि मैले निवेदन गरिहालेँ, ठुलो घर अथवा ठुलो उत्सव, मूल उत्सव, आशा गर्ने अवस्था, आशा गर्ने समय। अब रह्यो पार्वण, पार्वण भनेको पर्वसँग सम्बद्ध, पर्व भनेको कसको पर्व त पितृहरूको पर्व, पितृहरूको मूलत पर्व अमावस्या हो। अमावस्या महिना महिनामा गर्ने अघि मैले भने पितृपक्षको यानि कि कृष्ण पक्षको गरिएन भने के गर्ने त, हामी छोटोमा यहाँ आयौँ मतलब टुक्र्यायौँ, कृष्ण पक्ष यो असोज कृष्ण पक्षमा गयौँ, हो त्यतिखेरको समयलाई पर्व मानेको हुनाले, तिथि उनीहरूले केही चाहने पर्व मानेको हुनाले त्यसलाई पार्वण भनिएको हो, मालय पनि भनिन्छ, हामीले नेपालमा नेपालीमा सोह्र श्राद्ध भन्दछौँ। बा हजुरबा बुढा हजुरबा, यता माओलीपट्टिका हजुरबा बुढा हजुरबा र उहाँका बुवा खुडा हजुरबा भनौँ, मैले कसैले कुप्री भन्छन् के भन्छन्, यतिलाई पिण्ड दिने चलन छ, कतिपयले सबैलाई दिनुपर्दछ भन्दछन्, शास्त्रीय रूपमा छवटालाई पिण्ड दिने, अरूलाई तर्पण गर्ने र आफ्ना चाहिने काम कारवाही दान दक्षिणा आदि इत्यादि गर्ने र पितृहरूलाई तृप्त भवन भनेर पितृहरूको आशीर्वाद माग्ने, मेरो कल्याण होस्, मेरो परिवारको कल्याण होस्, अन्तिममा गएर सर्वलोकको कल्याण होस् भनेर आशीर्वाद माग्ने हो हामीले। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई। हाम्रो युनिभर्सल टेलिभिजनका समस्त सदस्य, सञ्चालक, अधिकारी सबका साथसाथै ऋषिराम सरलाई पनि धेरै धेरै धन्यवाद, आफ्ना केही कुराहरू राख्ने मौका दिनुभयो, पुनः पुनः हजुरलाई हार्दिक आभार व्यक्त गर्दछु हजुरप्रति। आजको संवाद यहीँ सकिन्छ, मलाई पनि बिदा दिनुहोस्, नमस्कार।